proof is all yours. हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा। सो फ्रेन्ड्स, आजको यस भिडियोमा तपाईले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुनेछ। आज म यही बनाउन सिकाउने छु। धेरै दिनपछि मैले भिडियो बनाएँ किनभने पानी परिरहेको थियो, साउन्ड पनि राम्रो आइरहेको थिएन। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ। सर्वप्रथम सबभन्दा पहिला म तपाईँलाई चाहिँ ब्याकग्राउन्ड म्युजिकलाई इग्नोर गर्न भन्छु, जुन रहेको छ पानी परेको। र सबभन्दा पहिला तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ नि, त्यो भिडियोको डेस्क्रिप्सन चेक गर्नु होला। डेस्क्रिप्सन भनेको यो एरो हो, यसमा क्लिक गर्नु होला। र त्यसपछि तपाईँले मोरको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ त्यसमा क्लिक गरेर ओभरले भिडियो लिङ्क भन्ने तपाईँले एउटा अप्सन हेर्न सक्नुहुन्छ नि, त्यहाँ तपाईँले यसरी क्लिक गरेर चाहिँ मैले एउटा भिडियो दिएको हुन्छु, त्यो भिडियो सबभन्दा पहिला डाउनलोड गर्नु होला है। त्यसपछि तपाईँहरू जानु होला क्यापकट एप्लिकेसनमा, जुन चाहिँ रहेको छ सजिलो एडिटिङ। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईँले नि न्यू प्रोजेक्ट अप्सन हेर्न सक्नुहुनेछ यहाँ होइन, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि मैले चाहिँ एउटा क्लिप दिइरहेको हुन्छु तपाईँहरूलाई, जुन रहेको छ 9 सेकेन्डको क्लिप। त्यसलाई सेलेक्ट गर्नु होला होइन। त्यसलाई सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ त्यो क्लिपलाई चाहिँ एड गर्नु होला। जसरी मैले क्लिपलाई एड गरेँ। हाम्रो क्लिप केही यस्तो प्रकारको छ, म तपाईँलाई साउन्डलाई चाहिँ म्युट गरेर देखाउँदैछु एकचोटि प्ले गरेर। सो फ्रेन्ड्स, हाम्रो केही यस्तो प्रकारको 9 सेकेन्डको चाहिँ क्लिप रहेको छ। त्यो क्लिपलाई एड गरिसकेपछि अब तपाईँले मेरो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ इन्डिङ पार्ट रहेको छ जुन, त्यसलाई सेलेक्ट गर्नु होला। र त्यसपछि तपाईँले डिलिटमा हेर्न सक्नुहुनेछ, त्यसमा सेलेक्ट गर्नु होला। सो फ्रेन्ड्स, डिलिटमा सेलेक्ट गरिसकेपछि हामीले चाहिँ अब तपाईँले स्क्रिनमा म टाइमिङ राखिदिएको हुन्छु फोटोहरूको, त्यहाँबाट तपाईँले फोटोहरू टाइमिङ मिलाउनु होला। र सर्वप्रथम तपाईँहरूले यहाँ चाहिँ आफ्नो फोटो हाल्नु होला, जुन रहेको छ 7वटा फोटो हाल्नुपर्छ। सो प्लसमा क्लिक गर्नु होला। यहाँ चाहिँ प्लसमा क्लिक गरेर 7वटा फोटो हाल्नुपर्छ हामीलाई यहाँ चाहिँ। सो फ्रेन्ड्स, यहाँ प्लसमा हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। र त्यसपछि फोटोजको अप्सन हेर्न सक्नुहुन्छ, त्योमा गएर 7वटा फोटो सेलेक्ट गर्नु होला। जस्तै कि मैले आफ्नो 7वटा फोटो सेलेक्ट गरिसकेको छु। म चाहिँ यहाँ ब्लर गरिदिन्छु। सो फ्रेन्ड्स, फाइनली म चाहिँ यहाँ 7वटा फोटो सेलेक्ट गरिसकेको छु। तपाईँलाई म देखाउन गएको छु। यहाँ अहिले कुनै प्रकारको एडिट गरेको छैन। म चाहिँ यहाँ 7वटा फोटो सेलेक्ट गरिसकेको छैन। तपाईँले पनि 7वटा फोटो सेलेक्ट गर्नु होला। अब चाहिँ तपाईँलाई सबभन्दा पहिला यो सब फोटो जुन छ नि, त्यो फोटोमा यसरी एकचोटि क्लिक गर्नुहोस् होइन। अनि त्यसपछि चाहिँ स्लाइड गर्नुहोस् तपाईँहरूले। र तपाईँले स्टाइलको अप्सन हेर्न सक्नुहुन्छ, स्टाइल, त्यसमा क्लिक गरेर 3D जुम प्रो भन्ने सेलेक्ट गर्नु होला। जस्तो कि यहाँ रहेको छ हाम्रो चाहिँ 3D जुम प्रो भन्ने। हरेक फोटोमा तपाईँले 3D जुम प्रो लाएर त्यसपछि मात्र म तपाईँलाई बाँकीको एडिटिङ देखाउने छु। सो म फास्ट फरवर्ड गर्दैछु अब। सो वेल फ्रेन्ड्स, फाइनली म चाहिँ यहाँ सबै फोटोमा चाहिँ 3D जुम प्रो चाहिँ लगाइसकेँ मैले स्टाइलहरू होइन। त्यसपछि राइटमा क्लिक गर्नु होला। अब चाहिँ तपाईँलाई के गर्नुपर्छ भन्नाले टाइमिङ मिलाउनुपर्छ। सो तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले टाइमिङको दिइसकेको छु, कति टाइमिङ कुन फोटोमा लाउने। सो सबसे फर्स्ट फोटोलाई हामीले लाउनुपर्छ 0.9 सेकेन्ड। सो साथै म चाहिँ यहाँ 0.9 सेकेन्डमा लाउन गइरहेको छु यो फोटोलाई। सो मैले चाहिँ 0.9 सेकेन्डमा राखिसकेँ। अब त तपाईँलाई पनि म फास्ट फरवर्ड गरेर देखाउँछु। तपाईँले स्क्रिनमा अनुसार तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिन अनुसार तपाईँले पनि टाइमिङ मिलाउनु होला। सो फ्रेन्ड्स, फाइनली म चाहिँ सबै फोटोमा टाइमिङ मिलाइसकेको छु। र एउटा कुरा तपाईँहरूले ध्यान दिनु है, टाइमिङ चाहिँ स्टाइल लगाइसकेपछि मात्रै टाइमिङ मिलाउनु होला। तपाईँले जुन तपाईँलाई मैले देखाएँ नि अघि, त्यो इफेक्ट लगाएँ नि स्टाइलमा 3D जुम प्रो, त्यो लगाइसकेपछि मात्र टाइमिङ मिलाउनु होला है, नत्र तपाईँको भिडियो चाहिँ बन्दैन। सो फ्रेन्ड्स, फाइनली हाम्रो भिडियो बनिसकेको छ। अब साउन्ड चाहिँ हाल्नु बाँकी छ। साउन्ड हाल्नुको लागि तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा अप्सन हेर्न सक्नुहुन्छ, एड अडियो भन्ने, त्यसमा क्लिक गर्नु होला। र एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला होइन। भिडियोको फर्मेट हाम्रो साउन्ड हुन्छ, त्यहाँबाट तपाईँले साउन्डलाई एड गर्नु होला। जस्तो कि मैले साउन्डलाई इम्पोर्ट गरेँ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म्युट तपाईँको यस्तो हुन्छ, म्युट तपाईँले यसलाई क्रस गरिदिनुहोस् ताकि तपाईँको साउन्ड चाहिँ नआओस्। अब चाहिँ तपाईँलाई सो फ्रेन्ड्स, केही यस्तो प्रकारको हाम्रो भिडियो बनेको छ यहाँ। फाइनली हाम्रो भिडियो चाहिँ बनिसकेको छ फ्रेन्ड्स। अब चाहिँ के गर्नुपर्छ भन्नाले नि, तपाईँले यसरी स्लाइड गरिदिएर जस्ट यो एरोमा क्लिक गर्नु होला होइन। त्यसपछि साउन्डमा यसरी क्लिक गर्नु होला, साउन्डमा, यो साउन्डमा तलको साउन्डलाई, अनि स्प्लिट गरेर अनि जुन यो पार्ट छ नि यसलाई यसरी डिलिट पार्दिनुहोस्। त्यसपछि फाइनली भिडियो चाहिँ बनिसक्यो। अब चाहिँ तपाईँहरूलाई सेभ गर्नको लागि माथिको एरोमा तपाईँले क्लिक गर्नुपर्छ तपाईँहरूलाई।
जस्तो कि मैले यहाँ एरोमा क्लिक गरेँ र यसपछि तपाईँको भिडियो चाहिँ तपाईँको ग्यालेरीमा सेभ हुन्छ। जब यो 100% भइसकेको हुन्छ तबसम्म चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो फ्रेन्ड्स, आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ द भिडियो।